সিরাপ জুড়ল লাই শুটিং সুমাত্রা রক্সিনের লাগু পদার্থ প্রয়োগ গর্ने हो মা ভন্নে हो जुन हो भने हाम्रो देशमा लागु पदार्थ प्रयोगको बिग विधि एकदमै ठुलो छ है मा हामीले थाहा पाए अनुसार पशुपतिमा पनि भान एकदम कडाइका साथ गरिएको थियो देश विखण्ड रोकिएको थियो त्यसै होलीमा पनि यहाँ चाडपर्वमा आत्मक रूपमा छुट्याइएको छ र यसबाट देशले धेरै राजस्व आम्दानी गर्छ त्यही भएर पनि यसलाई ठुलो प्रब्लमको रूपमा नमानिए पनि नेपालमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ अहिले पनि रक्सी र सुटीजन्य पदार्थकै बिक्री सांस्कृतिक हिसाबमा पनि विभिन्न किसिमका सुटीजन्य पदार्थहरू अहिले पनि भक्तपुरमा गयो भने कोही बुढा मान्छेले ढोकाबाट टानिराख्नु भएको देखिन्छ महिलाहरूमा नेपालमा चुरोट खाने प्रिभिलेन्स चाहिँ अरू गरिब देशहरूको तुलनामा अलिक बढी भएको अध्ययनहरूले देखाइएको छ त्यस्तै प्याकेटमा पर्ने पान पसलमा पर्ने सबै सुटीजन्य पदार्थहरूको प्रयोग चाहिँ हाम्रो देशमा एउटा बिग बिगको रूपमा भइरहेको छ गाँजाभन्दा कडा खाले चिज खान थालेपछि या गाँजा नै अलिक अम्मली भएर नियमित हिसाबमा खान थालेपछि मात्र थाहा हुन्छ अब गाँजाको समस्या के हो भने गाँजाको बारेमा विभिन्न किसिमका भ्रमहरू या बुझ्दै नबुझिएका यथार्थहरू चाहिँ सुनेर यङ पुस्ता यसमा लागेको छ जस्तो हाम्रो मिडिया एकदम इन्सेन्सिबल छ अमेरिकामा गाँजा औषधिको रूपमा प्रयोग हुन थाल्यो भनेर एउटा हेडिङ राखिदिन्छ त्यसको इम्प्याक्ट यङ मान्छेलाई के हुन्छ हो अमेरिकामा कुनै चिजको लागि गाँजा औषधिको रूपमा प्रयोग भएको हो यसमा म डिनाइ गर्दिनँ अमेरिकामा कुनै कुनै स्टेटमा रिक्रिएसनल रूपमा भनेपछि अलिकति रमाइलो गर्नको लागि पनि गाँजा युज गर्ने लिगलाइजेसन भएको हो केही स्टेट्सहरूमा तर जेनरलाइज हिसाबमा यसरी ठुलो पत्रिकामा न्युज आउँदाखेरि त्यसले हाम्रो युवा पुस्तामा एउटा गलत धारणा के आयो भने गाँजा भनेको त हानि गर्ने चिज होइन रहेछ जुन बिल्कुलै गलत हो गाँजामा प्रयोग हुने चिजले कालान्तरमा यसले विभिन्न किसिमका कडा खाले मानसिक रोगहरू ल्याउन सक्ने सम्भावनाहरू देखिएको छ अब जब म गाँजा भन्छु म्याडमले भाङ भन्नुभयो भाङ र गाँजा एउटै चिज हो भाङ गाँजा चरेस एउटै चिज हो है ओ त्यो भाङको अचार पनि यता डडेलधुरातिर पश्चिमतिर भाङको अचार खुब खाने चलन छ त्यो अचारको गेडा मात्र खाँदाखेरि चाहिँ त्यसले लाग्दैन तर याद गर्नु होला त्यो पनि धेरै खायो भने त्यसमा पनि टिएच हुन्छ है सो वास्तवमा होइन अचारको रूपमा थोरै खाँदा हामीलाई खासै फिल नहुने हो त्यो भाङको त्यो गेडाको रूपमा खाँदाखेरि मजाले खानुभयो भने त्यसले पनि मान्छेलाई हामीले एउटा केस दिएको छ यो त्रिभुवन विश्वविद्यालयको पछाडिको फोटो ठ्याक्क विश्वविद्यालयको मेन भवनको पछाडि मैले आफै लिएको फोटो हो है सबै गाँजाको फोटो त्यहाँ विद्यार्थीहरू सब खान्छन् होला होइन अरूहरूलाई मतलब छैन आफै उम्रे हो कि अब यसरी आफै झुप्प त कहाँ उम्रिन्छ त प्रडक्सन गर्ने नेपालमा बढी केमिकल पठाउने राष्ट्र भनेको चाइना र हाम्रो छिमेकी राष्ट्र चाइना र भारत हो नेपालमा हबिङ खेती हुने केमिकल छिमेकी राष्ट्रबाट आउने भनेदेखि भोलि यहाँ त्यहाँ खेतीको औषधिको रूपमा यसलाई प्रयोग गरेको तर दुर्गेश्वरीहरूले के गर्थ्यो मिसयुज गर्यो युरोले गराएको होइन उल्लेखको उपस्थिति यहाँ मैले देखेको छु त्यो मलाई अत्यन्तै खुसी लागेको छ कृषिको रूपमा चिनिन्छ अति कम विकसित मुलुकको रूपमा अति कम विकसित मुलुकको केही मूलभूत चरित्रहरू हुन्छन् सामाजिक क्षेत्रमा नि एउटा चरित्रले चिनिन्छ त्यहाँ फेरि अल्प विकास हुन्छ अशिक्षा हुन्छ अज्ञानता हुन्छ भनेर चित्रित गरिन्छ आर्थिक हिसाबले नि केही चरित्रहरू हुन्छन् हाम्रो इकोनोमी चाहिँ नि इन्डस्ट्रियल बेस्ड हुँदैन हाम्रो चाहिँ नि रोजगारीका अवसरहरू सिर्जना भएको हुँदैन बेरोजगारीका कुराहरू चाहिँ नि त्यहाँ बढी हुन्छन् यस्ता यस्ता चरित्रहरूले हाम्रो समाज र हाम्रो देश चाहिँ ध्वस्त छ भनेको मतलब हाम्रो